साथीहरू नमस्ते आजको भिडियोमा स्वागत छ तपाईँहरूलाई आज पनि मैले नयाँ भन्दा पनि यो वानएक्स बेडमा चाहिँ डिपोजिट कसरी गर्ने भन्ने कुरालाई चाहिँ सिकाउन गइरहेको छु जसमा चाहिँ तपाईँले चाहिँ बाइनेन्सदेखि चाहिँ कसरी डिपोजिट गर्ने भन्ने कुरालाई चाहिँ मैले सिकाउने सिकाउनेछु बाइनेन्सदेखि तपाईँले डाइरेक्ट डिपोजिट गर्न सक्नुहुन्छ योभन्दा पहिले चाहिँ तपाईँको के थियो भन्दाखेरिमा चाहिँ तपाईँले चाहिँ जुन कि इस्युवा अनि त्यसपछि खल्तीदेखि पनि राख्न सक्नुहुन्थ्यो तर चाहिँ त्यो सिस्टमलाई चाहिँ हटाएको रहेछ अहिले चाहिँ अनि त्यसपछि मैले योभन्दा अगाडिको प्रिभियस भिडियोमा पनि तपाईँहरूलाई एउटा योमा इस्युवा खल्तीदेखि कसरी डिपोजिट गर्ने भन्ने कुरालाई मैले तपाईँहरूलाई देखाएको थिएँ त्यतिखेर चाहिँ त्यतिखेरसम्म चाहिँ हट्याएको थिइनँ है त्यतिखेरसम्म चाहिँ यो वान यो खल्ती अनि त्यसपछि तपाईँको इस्युवादेखि राख्न मिल्थ्यो है तर अहिले चाहिँ पछाडि मैले चे चेक गरेँ तर धेरै साथीहरूले कमेन्ट पनि गर्नुभयो क्या इस्युवा मेरोमा देखाउँदैन खल्ती मेरोमा देखाउँदैन किन होला सर किन होला भनेर भन्नुभयो नि अनि त्यसपछि मैले फाइनली चेक गरेँ चेक गर्दाखेरिमा हटेको रहेछ यहाँ तपाईँले पनि देख्न सक्नुहुन्छ जस्तो कि डिपोजिटमा हेर्नुभयो भने तपाईँको चाहिँ यहाँ हटेको छ जस्तो कि यो स्क्रिनदेखि गर्न मिल्यो डिजिटल वालेट अनि यो अरूदेखि गर्न मिल्यो होइन अनि त्यसपछि यो सोचेँ मैले योदेखि गर्न मिल्ने रहेछ अनि त्यसपछि अब योदेखि तल तल सार्दै जाँदाखेरिमा त तपाईँको चाहिँ यहाँ अरू पनि गर्न मिल्दो रहेछ जस्तो कि यो यो बाइनेन्सदेखि पनि गर्न मिल्दो रहेछ होइन अनि बाइनासदेखि टिथर गर्न मिल्दो रहेछ टिथर भनेको युएसडिटी अनि त्यसपछि यहाँ तपाईँले यो टिथर गर्न मिल्दो रहेछ तपाईँले ट्रोन गर्न मिल्दो रहेछ भनिसकेपछि त तपाईँले अब बाइनेन्स अनि त्यसपछि बाइनेन्सदेखि तपाईँले ट्रोन पनि गर्न सक्नुहुने भयो टिथर पनि गर्न सक्नुहुने भयो सजिलैसँग योमा झन् सजिलो रहेछ क्या त्यही भएर मैले चाहिँ आजको यो, यो मेथड सिकाउन गइरहेको छु अनि त्यसपछि तपाईँको चाहिँ इसुवा खल्तीमा चाहिँ के हुन्थ्यो भन्दा प्रिभियस भिडियोमा चाहिँ छ तपाईँको मैले देखाइदिएको छु यसमा चाहिँ खल्तीदेखि के हुन्थ्यो भन्दाखेरि म खल्तीदेखि पनि तपाईँले चाहिँ सजिलैसँग पठाउन मिल्नु सक्नुहुन्थ्यो मैले पनि खल्तीदेखि अनि इस्युवादेखि चाहिँ मैले पनि डिपोजिट गरेको एक दुईचोटि जति गरेँ अनि त्यसपछि दुईचोटि जति म पनि स्क्याम भएको हो तपाईँ पनि अब कतिपय मान्छेहरू स्क्याम पनि हुनुभएको भाला फेसबुकमा मैले वान एक्स बेडको नेपाल वान एक्स बेडको मैले देखिरहेको हुन्छु त्यसमा पनि धेरै साथीहरूले लेख्नु भएको हुन्छ कि मेरो यति स्क्याम गरिदियो यो स्क्याम गरिदियो यो यता ट्रस्टेड एजेन्ट होइन यताउता भनेर कति सुनिरहेको हुन्छु होइन त्यो कुरा सुने अनि त्यसपछि त्यो कुराहरू त्यो हेर्दा त्यो पढ्दाखेरिमा आफूलाई नै अलिकति यस्तो खालको भिडियो बनाइदिउँ अब डिपोजिट गर्नुको लागि डाइरेक्टली तपाईँलाई चाहिँ अब कुनै पनि एजेन्ट पनि चाहिँदैन तपाईँलाई इस्यु पनि आवश्यक पर्दैन तपाईँलाई खल्ती पनि आवश्यक पर्दैन बस तपाईँसँग चाहिँ फाइनेन्सको अकाउन्ट हुनुपर्छ फाइनेन्सको अकाउन्ट भइसकेपछि तपाईँले डाइरेक्टली फाइनेन्सदेखि जति भए पनि जति पैसा भए पनि तपाईँले आफ्नो वानएक्स बेडको अकाउन्ट मा चाहिँ डिपोजिट गर्न सक्नुहुनेछ त्यो कुरालाई चाहिँ मैले लाइभ डिपोजिट गरेर लाइभ विटर गरेर देखाउने गइरहेको छु यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरिमा जुन मैले तलतिर भने तपाईँलाई तपाईँले जस्तो कि ट्रोनलाई डिपोजिट गर्नुभयो अनि त्यसपछि टिठर भन्छ नि यहाँ टिठर अन ट्रोन भनेर छ डिपोजिट गर्नुभयो भने यो चाहिँ नेपालीमा कन्भर्ट हुन जान्छ कि अटोमेटिक नेपालीमा कन्भर्ट हुन्छ है एकदमै बेस्ट छ एकदमै राम्रो छ यसमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ टिथर टिथरलाई पनि ट्रोन टिथरलाई पनि सेम हो अनि त्यसपछि ट्रोनलाई पनि सेम हो तर मसँग चाहिँ ट्रोन छ त्यही भएर मैले चाहिँ ट्रोन देखाउन गइरहेको छु तपाईँले चाहिँ अब बाइनेन्स त्योदेखि चाहिँ किन हटायो त्यो त मलाई थाहा छैन एक्ज्याक्टली थाहा छैन होइन बाइनेन्स है यो जुन वान एक्स बेटमा चाहिँ यो डिपोजिट सिस्टमलाई चाहिँ अप्सनमा चाहिँ तपाईँको इस्युवा खल्ती किन हटायो थाहा छैन किनभने अब वान एक्स बेट अनि त्यसपछि वानएक्स बेड भनेको त इलिगल हो है नेपालमा लिगल छैन जुन कि अब लिगल छैन त्यही भएर पनि अब खै रिक्सहरू पनि र बढी फेरि स्क्याम पनि बढी हुने कि एकदमै बढी हुने कि मैले पनि दुईचोटि जति कति दुई दुई हजार समथिङ समथिङ दुई दुई हजार जति मैले दुईचोटि स्क्याम भइसकेको छु कि इसुवादेखि इस्युवादेखि कसरी हुन्थ्यो भन्दाखेरि म इस्युवादेखि पनि राख्न त मिल्थ्यो तर ट्र अब इस्युवादेखि राख्दाखेरिमा कोडहरू नम्बरहरू तिनीहरू दिएको हुन्थ्यो रिकमेन्ड गरेको हुन्थ्यो त्योदेखि राख्दाखेरिमा कोही अब ट्रस्टे छ भने त उसले त राखिदिन्थ्यो होइन दुई तिनचोटि मैले पनि राखेकै हो त्योदेखि र फेरि पछि चाहिँ स्क्याम भएकै यो म पनि है अनि तपाईँहरू पनि सबजनाहरू पनि कति जब योमा यो बेट गर्ने लगाउनुहुन्छ त्योहरू पनि स्क्याम हुनुभएको होला अब त्यसको लागि अब टेन्सन छैन तपाईँले चाहिँ अब <laughs> फाइनेन्सदेखि डाइरेक्टै फाइनेन्सदेखि राख्न सक्नुहुन्छ त्यसको लागि कुनै पनि चिन्ता छैन अब तपाईँले चाहिँ कुनै पनि एजेन्ट है एजेन्ट आउँछ कि पर्दैन क्या बस तपाईँले बाइनेन्स अकाउन्ट हुनुपर्छ अथवा कुनै पनि ट्रस्टेड वालेट हुनुपर्छ जुन वालेट वालेटसँग छ नि जस्तो के अन्त यो यो वालेटहरू छन् जुन ट्रस्ट वालेट कुकोइन अनि त्यसपछि टोकन पकेट बाइनेन्स योदेखि जुनदेखि पनि राख्न सक्नुहुन्छ त राख्न सक्नुहुनेछ तपाईँले सजिलैसँग त्यो कुरालाई मैले देखाउनु गरेको छु र नयाँ जुन नयाँ युजरहरू हुनुहुन्छ नयाँले हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ उहाँहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि मैले चाहिँ बेड कसरी लगाउने यसमा बेड लगाउने कुरालाई पनि सिकाइदिनेछु म हल्का कुराहरू अनि त्यसपछि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भिडियो सुरु गर्नु च्यानलमा नयाँ हुनुहुन्छ र मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला यस्तै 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 भिडियोहरू चाहिँ मैले दैनिक रूपमा लिउँछु तपाईँ तपाईँहरूलाई चाहिँ एकदमै युजफुल है अनलाइन अर्निङ रिलेटेड भिडियोहरू चाहिँ मैले दैनिक रूपमा लिने गर्दछु त्यो तपाईँले सजिलोसँग मेरो च्यानलमा हेर्न सक्नुहुन्छ अब म ढिलो नगरिकन डिपोजिट गरेर देखाउन भइरहेको छु ट्रोन डिपोजिट गर्ने छु म ट्रोन डिपोजिट यसमा चाहिँ सेम है डिपोजिट चाहिँ के गर्न सक्नुहुन्छ ट्रोन डिपोजिट गर्न सक्नुहुन्छ टिठर डिपोजिट गर्न सक्नुहुन्छ अनि त्यसपछि तपाईँले चाहिँ अरू के के गर्न सक्नुहुन्छ अरू क्रिप्टो गर्नुहुन्छ मैले थाहा पाएको अनुसार है इनु गर्न सक्नुहुन्छ है अनि त्यसपछि तपाईँले चाहिँ यहाँ ऊ पनि गर्न सक्नुहुन्छ इथेरियमहरू पनि गर्न सक्नुहुन्छ युभेन्टस भन्ने यो पनि कोइन हो है रिपल कोइन यो पनि कोइन हो अनि इथेरियम पनि गर्न सक्नुहुन्छ बिटकोइनलाई पनि गर्न सक्नुहुन्छ बिटकोइन क्यास बिसिएसलाई पनि गर्न सक्नुहुन्छ तपाईँले डिजिबड भन्ने पनि कोइन हो है अनि त्यसपछि मनिरो भन्ने पनि कोइन हो नेम भन्ने त था थाहा छैन जेट क्यास भन्ने छ नि यो पनि कोइन हो इथेरियम पनि कोइन भएको ड्यास भन्ने पनि कोइन हो लाइट कोइन पनि डक कोइन अनि बिट कोइन क्रिप्टो करेन्सीहरू तपाईँले जुन पनि क्रिप्टो करेन्सीलाई के गर्न सक्नुहुन्छ डिपोजिट गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ तपाईँले चाहिँ अब आफ्नो आप, वान एक्स बेडको अकाउन्टमा जाने वान एक्सको अकाउन्ट बेडमा गइन अनि त्यसपछि तपाईँले यदि अपडेट गर्नु भएको छैन भने अपडेट गर्नु होला नयाँ अपडेट आएको रहेछ वान एक्स बेडमा अनि त्यसपछि यो अपडेट गरिसकेपछि तपाईँले यहाँ डाइरेक्ट यस्तो खालको देख्न सक्नुहुन्छ माथितिर डिपोजिट भनेर जस्ट यसमा चाहिँ तपाईँले चाहिँ क्लिक गर्ने हो है मैले चाहिँ ब्यालेन्सदेखि देखाउन गइरहेको छु तपाईँहरूलाई देखाउने छु अनि यसरी तपाईँले चाहिँ यहाँ क्लि जाने अनि त्यसपछि यहाँ तलतिर माथिको मेथड छ नि यो जुन कि पर्फेक्ट मनीदेखि गर्न सक्नुहुन्छ गर्न स्क्नुहुन्छ आइपिएस कनेक्टदेखि पनि गर्न सक्नुहुन्छ पेटिएमहरू भिजा कार्डहरूदेखि पनि गर्न सक्नुहुन्छ तर तपाईँलाई चाहिँ बाइनेन्स अकाउन्ट छ भने यो केही पनि आवश्यक पर्दैन जस्तो बाइनेन्स अकाउन्टदेखि बाइनेन्सदेखि अथवा कुनै पनि तपाईँको वालेट छ भने त्योदेखि तपाईँले गर्न सक्नुहुन्छ म चाहिँ अब तपाईँलाई ट्रोनलाई चाहिँ डिपोजिट गरेर देखाउँछु डिपोजिट गर्छु अनि ला आउँछु कि आउँदैन यो चाहिँ मेरो फर्स्ट टाइम हो नि फेरि फर्स्ट टाइम हो ट्रोन दिएको रहेछ अनि त्यसपछि डिपोजिट गर्छु अनि त्यसपछि डिपोजिट गरिसकेपछि आउँछ कि आउँदैन त्यो कुरालाई चाहिँ मैले तपाईँहरूको समक्ष नै देखाउनेछु हामी हेरौँ है लाइभ डिपोजिट गरेर हेरौँ अनि त्यसपछि डिपोजिट गरेर आइसकेपछि विथड्र पनि गर्नेछौँ हामीहरूले अनि त्यसपछि सबैभन्दा फर्स्टमा चाहिँ मैले आफ्नो अकाउन्टको मनी देखाउन गइरहेको छु सबैभन्दा फर्स्टमा तपाईँले हेर्न सक्नुहुन्छ चा, कति छ छ रुपियाँ छ है साढे छ रुपियाँ भनौँ न सिक्स रुपिज छ अनि त्यसपछि अब चाहिँ म डिपोजिट गर्न गइरहेको छु डिपोजिट गर्नको लागि तपाईँले जुन पनि डिपोजिट गर्न सक्नुहुन्छ जस्तो कि टिथर डिपोजिट गर्ने हो भने तिथर भने चाहिँ यहाँ छ है जुन कि यो टिथर टिआरसी ट्वेन्टी भनेको छ नि हो यो टिथर टिथर अन ट्रोन भनेको छ यसमा जानु होला है तपाईँले टिथर गर्दै हुनुहुन्छ भने नत्र भने अरूमा होइन टिठर अनि त्यसपछि ट्रोन तपाईँले चाहिँ सबैभन्दा बेस्ट भनेको यसमा चाहिँ टिठर र ट्रोन गर्न सक्नुहुन्छ ट्रोन पनि एकदमै के छ सस्तो पनि छ र तपाईँले गर्न सक्नुहुनेछ अब जस्तो मैले ट्रोन गर्न गइरहेको छु ट्रोन गर्नको लागि चाहिँ यसको लिङ्क लिउने रहेछ है चा, मैले चाहिँ सबैभन्दा फर्स्ट टाइम हो तर मैले तपाईँहरूलाई पनि सिकाउँछु स्टेप बाई स्टेप भिडियोलाई चाहिँ एकदमै अन्त्यसम्म हेर्नु होला नत्र भने तपाईँले बुझ्नुहुँदा फेरि कसरी गर्ने के गर्ने मिस्टेक गर्नुहुन्छ डिपोजिटहरू गर्ने मिस्टेक गर्नुभयो भने तपाईँले फेरि तपाईँलाई झन्जर हुन्छ है अनि त्यसपछि ट्रोनमा मैले क्लिक गर्छु इ ट्रोनमा क्लिक गर्छु यहाँ तपाईँले देख्न सक्नुहुन्छ ओन्ली सेन्ड ट्रोन भन्छ है ट्रोनलाई मात्रै सेयर नगर्नुहोस् भनेर भन्छ अनि त्यसपछि तपाईँले युज नगर्ने भनेको चाहिँ बेब टू अनि बेब ट्वेन्टी इआरसी ट्वेन्टी भनेर अडर नेटवर्कहरू चाहिँ तपाईँले युज नगर्नु होला नत्र भने तपाईँले यो गुमाउनु सक्नुहुन्छ तपाईँले डिपोजिट गरेको भनेर भन्छ ओन्ली डिपोजिट थ्रु द ट्रोन नेटवर्क ट्रोन नेटवर्क मात्रै गर्नुहोस् भनेर भन्छ अनि त्यसपछि ओ अनि त्यसपछि यो सबै कुरा पढिसकेपछि कन्फर्म भन्छ यो कन्फर्ममा क्लिक गर्ने कन्फर्ममा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ एउटा लिङ्क आउँछ जुन कि यो लिङ्क छ नि यो टिजीदेखि पिआरसम्मको लास्टसम्मको यो सुरु भएर लास्ट पिआरसम्मको छ यो लिङ्कलाई चाहिँ सबैभन्दा फर्स्टमा कपी गर्छु अनि लिङ्क कपी भन्ने भयो अनि त्यसपछि अब हामीले पढ्ने एउटा टिआरएक्स राख्यौँ भने नेपाली भनेको सात रुपिज हुन्छ है भनिसकेपछि हामीहरूले चाहिँ यहाँ फेरि मिनिमम डिपोजिट पनि भनेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मिनिमम डिपोजिट भनेको चौध पोइन्ट नाइन वान भनेको पन्ध्र तिहारएक्सै भनौँ न है पन्ध्र तिएर एक्स चाहिँ तपाईँले मिनिमम डिपोजिट गर्नै पर्छ भनेर भन्छ अनि त्यसपछि तपाईँले मिनिमम डिपोजिट चाहिँ जे भए पनि चौध पन्ध्रभन्दा माथि नै गर्नु पऱ्यो है अनि त्यसपछि यसरी देख्न सक्नुहुन्छ अनि त्यसपछि मैले चाहिँ एड्रेस कपी गरिसकेको छु अब चाहिँ म ब्याक गर्छु जस्तो कि हेर्नुहोस् है जस्तो कि अरू डिपोजिट गर्नुपऱ्यो भने पनि अरू कुराहरूलाई मैले सिकाइदिन्छु अहिले जस्तो कि कपी गर्ने एड्रेस अब चाहिँ म आफ्नो डाइरेक्टली बाइनेन्समा जान्छु जस्तो कि बाइनेन्समा पनि तर तपाईँले अरूदेखि पनि गर्नु सक्नुहुन्छ म टोकन पकेटदेखि पनि गर्न सक्थेँ तर चाहिँ मैले चाहिँ टोकन पकेटभन्दा धेरै चाहिँ बाइनेन्स युजरहरू हुनुहुन्छ जस्तो लाग्छ त्यही भएर मैले चाहिँ बाइनेन्सदेखि नै गरेर देखाइदिन्छु तपाईँलाई बाइनेन्सदेखि गरेर गर्दाखेरि सजिलो होला भनेर है, आ, है। गरे गरे स्टेप बाई स्टेप सिकाइदिन्छु मैले तपाईँहरूलाई एकदमै स्किप नगरेर हेर्नुहोस् अन्त्यसम्म हेर्नुहोस् सबै कुरा बुझ्नु सक्नुहुन्छ कुनै पनि खल्ती इस्यु वा कुनै पनि त्यो एजेन्टहरू तिनीहरू त्यो स्क्याम गर्छ है एजेन्टहरूले स्क्याम गर्छ त्यो स्क्याम गर्ने एजेन्टहरू केही पनि चाहिँदैन तपाईँहरूलाई जस सजिलैसँग तपाईँले चाहिँ के गर्नु सक्नुहुन्छ बाइनेन्स ै डाइरेक्टली डिपोजिट गर्न सक्नुहुनेछ अनि त्यसपछि अब म यस्तो खालको इन्टरभ्युसमा जान्छु अनि त्यसपछि बाइनेन्स त तपाईँलाई अब थाहै छ होइन अनि त्यसपछि मेरो करेन्सीहरू तपाईँले देख्न सक्नुहुन्छ अनि त्यसपछि यहाँ है मेरो करेन्सीहरू धेरै छ अनि त्यसपछि यहाँ ट्रोन भन्ने छ टिआरएक्स अनि ट्रोनमा चाहिँ मसँग ट्वेन्टी वान टोरन छ अनि त्यसपछि अब चाहिँ मैले चाहिँ उइडेल गर्न गइरहेको छु उइडेल गर्नको लागि यसरी तपाईँले देख्नुहुन्छ तपाईँलाई थाहा छ होइन उइडेल गर्नको लागि अनि त्यसपछि अब मैले चाहिँ त्यहाँदेखि चाहिँ जुन एड्रेस लिङ्क चाहिँ कपी गरेको थिएँ त्यो एड्रेसलाई चाहिँ यहाँ लिएर राख्छु अनि नेटवर्क अटोमेटिक सिलेक्टेड भयो अनि त्यसपछि मिनिमम टू भन्छ अनि त्यसपछि त्यसमा चाहिँ कति थियो मिनिमम मिनिमम भनेको फोर्टिन थियो नि भनेपछि हामीले चाहिँ हामीसँग कति छ हौ हामीसँग टिआरएक्स भनेको ट्वेन्टी वान टिआरएक्स छ नि ट्वेन्टी वान टिएर छ भने हामीले ट्वेन्टी वान नै टिएक्स गर्छौँ है ट्वेन्टी वान टिएर एक्स गरेपछि वान टिआरएक्स चाहिँ बाइनेसली चार्ज गर्छ अनि त्यसपछि ट्वेन्टी टेरेक्स चाहिँ हामीसँग त्यहाँ जान्छ है ट्वेन्टी ट्यारेक्स जान्छ त्यो ट्वेन्टी टेरक्स जान्छ कि जाँदैन अब हामीले चेक गर्न गइरहेको छौँ अनि त्यसपछि तपाईँले देख्नुहुन्छ कन्फर्म अब कन्फर्म गर्दैछु मैले अब चाहिँ मैले चाहिँ भेरिफिकेसन कोडहरू लिउनुपर्ने हुन्छ सरमा सबैभन्दा फर्स्टमा नम्बर पो ल्याउँछु नम्बर चाहिँ मसँगै छ अहिले एकछिन आइसक्यो मेरो नम्बरदेखि आइसक्यो यु क्यान सी अनि त्यसपछि अब चाहिँ मैले इमेलदेखि लिन गइरहेको छु इमेलको लागि चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ म चाहिँ जिमेलमा जानुपर्ने हुन्छ है इमेलमा यसमा चाहिँ इमेल कोडहरू आएको हुन्छ अनि त्यसपछि यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मेरो यहाँ विडल रिक्वेस्टको कोड नम्बर आइसकेको छ ने रिक्वेस्ट फ्रम नेपालगन्स भनेर भनिसकेको छ हेर्नु त यो टिआरएसको एड्रेस योले चाहिँ गरेको छ भनेर भन्छ मेरो मोबाइल रेडमी नोट एट हो ए नोट एट सबै देखाउँदो रहेसेसमा है तपाईँको हेर्न सक्नुहुन्छ तपाईँले अनि त्यसपछि यहाँदेखि चाहिँ अब त्यो कोड थियो जुन त्यो कोडलाई चाहिँ मैले राख्छु अनि सब्मिट गरिदिन्छु सब्मिट गरिदिन्छु सब्मिट सक्सेसफुल्ली भइसकेको छ अब चाहिँ त्यहाँ मेरो त्यो जुन कि वान एक्स बेडको अकाउन्ट छ त्यो वान एक्सबेडको अकाउन्टमा चाहिँ कतिखेरसम्म आइपुग्छ त्यसलाई चाहिँ हामीले हेर्नेछौँ है त्यो अब हेर्नुहोस् अब प्रोसेसिङमा छ यो कुरालाई पनि हामी हेरौँला अनि म बाइनान्सको ए वान एक्स बेटमा डाइरेक्ट जान्छु अनि त्यसपछि यसरी नै तपाईँले डिपोजिट गर्ने हो है जस्तो कि ट्रोन अनि त्यसपछि अब तपाईँले यदि टिआरएस टिथर युएसडिटी के युएसडिटी डलर भन्छ नि त्यो गर्दै जानुहुन्छ भने यो योमा जाने जस्तो कि टिठर रन ट्रोन भनेछ नि त्योमा जाने फेरि जस्तो कि यहाँ टिथो रन इटेरियम भन्छ यसमा गएर तपाईँले युचिडी गर्नुभयो भने तपाईँले लस्ट गर्नुभयो है टिठर रन ट्रोनमा तपाईँले जस्ट क्लिक गर्ने क्लिक गर तपाईँले चाहिँ यहाँ भन्छ ओन्ली युएएसडिटी युएचडीलाई मात्रै पठाउनु होला भनेर यहाँ लेखेको पनि हुन्छ तपाईँले पढ्न पनि सक्नुहुन्छ सबै कुराहरू है तपाईँ अब एजुकेटेड नै हो अनि त्यसपछि डोन्ट युज भनेर भन्छ यहाँ तपाईँले युज नगर्ने एड्रेसहरू भनेको नेटवर्कहरू त्यो चाहिँ युज गर्नु हुँदैन भन्छ अनि त्यसपछि कन्फर्म गरेर तपाईँले हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ अब लिङ्क एड्रेस कपी यो यो लिङ्क जेनेरेट भइसकेको छ अनि त्यसपछि मिनिमम डिपोजिट भनेको वान गर्नै पर्छ भन्छ वान युचडिटी भन्दा माथि गर्नुपर्ने हुन्छ वान युचडिटी भनेको एक सय बाइस रुपिस भनेर भन्छ नेपाली है अनि त्यसपछि यो चाहिँ नेपालीमा कन्भर्ट हुन्छ भनेर भन्छ हेरौँ अब मैले त ट्रोन गरेर गरेको छु त्यो हुन्छ कि हुँदैन अनि त्यसपछि अरू पनि गर्न सक्नुहुन्छ जस्तो कि सिभाइनु बाइनेन्सहरू सबैभन्दा फर्स्टमा त अब त्यही हो टिथर र ट्रोन नै हो ट्रोन किन्नु होला ट्रोन किनेर चाहिँ तपाईँले ट्रोनलाई डिपोजिट गर्नुहोस् ट्रोन एकदमै सस्तो पनि छ अहिले मार्केट क्रास भएको कारणले गर्दा सस्तो पनि छ र किन्न एकदमै सजिलो के अब ट्रेड गर्नु पनि सजिलो एकदमै कारोबार गर्नु पनि सजिलो टिसर्ट पनि एकदमै चा, सजिलो छ अरू चाहिँ क्रिप्टो करेन्सीहरू चाहिँ चा, मलाई त्यति राम्रो लाग्दैन है मैले धेरै युज गर्दिनँ त्यही भएर पनि रिपलहरू पनि छ छ न चाहिँ चा, रिपलहरू छ चा, अनि त्यसपछि यो डज कोइनहरू पनि छ लाइट कोइनहरू पनि छ इथिरेम पनि छ है तर मलाई चाहिँ एकदमै पर्सनल्ली अब तपाईँले चाहिँ अब मबाट त सजेस्ट सजेसनको रूपमा माग्नुहुन्छ भने त मैले चाहिँ सबैभन्दा बेस्ट भनेको चाहिँ ट्रोन र टिथर नै भन्छु है मैले सबैभन्दा बढी युज गर्ने भनेको ट्रोन र तिथर नै हो अनि तपाईँले पनि त्यही नै गर्नु होला जस्तो कि तपाईँले चाहिँ अब ट्रोन गर्दै हुनुहुन्छ भने जस्ट ट्रोनमा जानु पऱ्यो अनि त्यसपछि यहाँ तपाईँले चाहिँ पढ्ने अनि कन्फर्म गर्ने अनि त्यसपछि यो एड्रेसलाई लिउने अनि त्यसपछि युएसडिटीको नेटवर्क युएसडिटीको नेटवर्कमा गएर चाहिँ तपाईँले चाहिँ डाइरेक्ट डिपोजिट गर्न सक्नुहुन्छ अब हेरौँ है यहाँ चाहिँ बोकि भएन प्रोसेसिङ स्टिल प्रोसेसिङमै छ मेरो चाहिँ एप्रु वेट वेट एप्रुभल भनेर भन्छ वेट एप्रुभलको लागि वेट गर्नुपर्छ भनेर भन्दा छ यहाँ है नेपालको क्रिप्टो नेपालको सेयर मार्केट घटेको घटिन्छ अठार सय असीमा पुगिसक्यो एज यु क्यान सी मलाई नै रुपिस आइरहेको छ अनि तपाईँले यसरी नै गर्ने हो है अनि यसरी गर्ने हो अनि त्यसपछि हामीले विड्र पनि गर्नेछौँ अहिले मसँग कति छ रुपिज छ अब कति अब त्यहाँ उतादेखि कन्फर्म भइसकेपछि चाहिँ यहाँ चाहिँ अब कति रुपिज एड हुन्छ त्यो कुरालाई चाहिँ अब हेर्नेछौँ अनि त्योभन्दा अगाडि चाहिँ सबैभन्दा फर्स्टमा अरू कुराहरू के के छ त है यसमा चाहिँ अब डिपोजिट आइ आउनु आउने समयमा चाहिँ हामीहरूले अरू कुराहरू डिस्कस गरौँ न त एप्रुभल वेट वेटिङमै छ है स्टिल वेटिङमै छ कम्प्लिट भइसक्यो हेर्नु त कम्प्लिट भइसक्यो तपाईँले देख्न सक्नुहुन्छ कम्प्लिट भइसक्यो ट्वेन्टी टायर एक्स अब चाहिँ हामीले आफ्नो उमा चाहिँ चेक गर्नेछौँ यसमा चाहिँ तपाईँको आउँछ कि आउँदैन है एक्साइटेड छु अब चाहिँ त्यहाँदेखि त आइसक्यो हो त्यहाँदेखि चाहिँ अब उसले चाहिँ पठाइदिइसक्यो हेर्नु त आइसक्यो आमा हेर्नु त यो लाइभ डिपोजिट भयो कि भएन तपाईँले देख्न सक्नुहुन्छ नि तपाईँले चाहिँ त्यहाँदेखि चाहिँ जस्तो कि त यो मैले बिस ट्रोन गरेको थिएँ त्यो ट्रोन भनेको चाहिँ एउटा ट्रोन बराबरको सेभेन सेभेन नेपाली हुन्छ भनेर भनेको थिएँ होइन अनि हेर्नु त यो नोटिफिकेसन सुधा आइसक्यो मलाई हेर्नु त यो रिसिभ फन्ड एक सय सन्सचालिस भनेको एक सय सडचालिस भनेको एक सय बिस ट्रोन मैले चाहिँ डिपोजिट गरेको थिएँ ए बिस ट्रोन डिपोजिट गर्दाखेरिमा एक सय सडचालिस एनआरपी आइसकेको छ है तपाईँले देख्न सक्नुहुनेछ यो जुन कि यो चाहिँ तपाईँले चाहिँ उतादेखि चाहिँ क्रिप्टोलाई डिपोजिट गर्नुहुन्छ भनिसकेपछि यहाँ त्यहाँदेखि चाहिँ तपाईँले चाहिँ क्रिप्टोलाई डिपोजिट गर्ने हो जस्तो कि हेर्नु त त्यो बाइनेन्सदेखि मैले चाहिँ क्रिप्टो डिपोजिट गरेँ यसरी होइन बिस टिआरएक्सलाई क्रिप्टो डिपोजिट गरेँ जस्तो कि यो बाइनेन्सदेखि मात्रै नभएर कि जस्तो कि तपाईँले जुनदेखि पनि गर्न सक्नुहुने भयो जस्तो कि तपाईँले चाहिँ नेटवर्क चाहिँ से सेम से राख्नु पऱ्यो जस्तो कि यो छ नि टोकन पकेदेखि राख्दाखेरिमा अब ट्रोन हुन्छ नि ट्रोनको नेटवर्क सेलेक्ट गरेर ट्रोन गर्नु पऱ्यो वाले जुनमा भयो पनि तपाईँ एकदमै अब थाहा पाउने हुनुहुन्छ होइन जस्तो कि मैले चाहिँ ट्वेन्टी टिआरएक्स राखेको थिएँ ट्वेन्टी टिआरएक्स राख्दाखेरिमा ट्वेन्टी इन्टु सेभेन हान्दाखेरिमा एक सय सडचालिस समथिङ अहिले मार्केट चाहिँ एकदमै क्रयास छ त्यही भएर चाहिँ भ्यालु एकदमै घटेको छ है अनि तपाईँले देख्नु हुन्छ एक सय त्रिपन्न मेरोमा एड भइसकेको छ हाउ फास्ट होइन एकदमै फास्ट भएको छ नि अब चाहिँ मैले यसलाई फेरि ट्रेड नगरेको न तपाईँलाई नै फेरि लाइभ डिपोजिट नै देखाइदिन्छु मैले तपाईँलाई लाइभ एट सरी डिपोजिट र विड्रो देखाइदिन्छु अनि त्यसपछि तपाईँलाई चाहिँ यसरी विड्रो गर्ने यसरी डिपोजिट गर्ने भन्ने कुरालाई सबै कुरालाई मैले स्टेप बाई स्टेप देखाउने गरेको छु भिडियोलाई गरे चाहिँ एकदमै अन्त्यसम्म हेर्नु होला अब तपाईँले देख्न सक्नुहुन्छ मेरो अकाउन्टमा चाहिँ मेरो अकाउन्ट हो यो चाहिँ अनि अकाउन्टमा चाहिँ मेरो चाहिँ मेन ब्यालेन्स भनेर तपाईँको चाहिँ एड भइसकेको छ है मैले चाहिँ अब तपाईँलाई चाहिँ अब लाइभ डिपोजिट लाइभ फेरि विडो देखाउँछु भनेर मैले चाहिँ भनेको छु नत्र भने फेरि मैले चाहिँ अब ट्रेड गरेर केही समयपछि तपाईँलाई देखाउन सक्थेँ तर ठिक छ मैले चाहिँ अब तपाईँलाई चाहिँ फेरि विडो देखाउन गइरहेको छु है यो जुन कि आयो एक सय त्रिपन्न अब यसलाई चाहिँ मैले विडो देखाउँछु विडो देखाउनुको लागि पनि सेम टु सेम नै हो है तपाईँको चाहिँ जस्तो कि ट्वेन्टी टिआरएक्स चाहिँ मैले चाहिँ यहाँदेखि ट्वेन्टी टिआरएक्स गरेको थिएँ होइन ट्वेन्टी टिआरएक्स गरेको थिएँ भने अब यहाँदेखि चाहिँ मैले चाहिँ पठाइदिनु पठाइदिनुपर्ने हुन्छ अब जस्तो कि पठाउनुको लागि चाहिँ तपाईँको जुन तो तो जुन कि अब यो माटिको प्रोफाइलमा जानुपर्ने हुन्छ प्रोफाइलमा जानुहोस् प्रोफाइलमा गइसकेपछि जुन कि मैले चाहिँ तपाईँलाई देखाउनुको लागि चाहिँ ट्रोन देखाएँ तर तपाईँले जुन क्रिप्टोन्सलाई पनि गर्न सक्नुहुने भयो कि यहाँदेखि है जस्तो कि यहाँ छ नि जस्तो कि तपाईँको चाहिँ अब मेरो त घटिसक्यो तपाईँले देख्न सक्नुहुन्छ योमा चाहिँ युएसडीतिर पनि गर्न सक्नुहुने भयो तर सबैभन्दा बेस्ट भनेको युएसडीतिर ट्रोन गर्नुहोस् त्योमा सजिलो पनि छ राम्रो पनि छ जुन कि सेम प्रोसेस हो जस्तो कि इन्क्रिप्ट करेन्सी सेम छन् इन्क्रिप्ट करेन्सीमा तपाईँले चाहिँ क्लिक गर्ने हो क्लिक गरिसकेपछि तपाईँले चाहिँ विटलमा गएर चाहिँ त्यहाँदेखि चाहिँ नेटवर्क लिएर त्यहाँदेखि चाहिँ एड्रेस लिने एड्रेस लिएर चाहिँ तपाईँलाई चाहिँ डिपोजिट गर्ने हो एकदमै सजिलो एकदमै भरपर्दो यसमा कुनै एजेन्ट चाहिँदैन रिक्स जिरो पर्सेन्ट रिस्क छ कि रिक्सै छैन त आफ्नो अकाउन्टदेखि राख्ने हो एकदमै दुःख एकदमै भरपर्दो छ अनि चाहिँ अब चाहिँ मैले चाहिँ फेरि विड्र गर्न देखाइरहेको विड्र गर्न गइरहेको छु विड्रो गर्नको लागि चाहिँ तपाईँले चाहिँ अब जस्ट माथिको आइकनमा जाने हो आइकनमा गइसक्यो तपाईँले देख्न सक्नुहुन्छ मेरो अकाउन्टमा एक ब्यालेन्स एड भइसकेको छ अनि त्यसपछि तपाईँको टपअप एकाउन्ट्स अनि विड्र भन्ने छ विड्र भन्नेमा गइसकेपछि तपाईँले विथड्र पनि फेरि बाइलेन्समै पनि गर्न सक्नुहुन्छ क्या <laughs> बुझ्नुभयो नि बाइलेन्सदेखि गर्न सक्नुहुन्छ यहाँ हेर त यसरी सजिलो छ होइन विड्रो एड्रेस रिक्वेस्ट भनेर भन्छ अनि योदेखि चाहिँ विड्रो हुन चाहिँ कति टाइम लाग्छ त्यो चाहिँ हेर्नुपर्छ हामीले जस्तो कि वान एक्स बेडको क्यास छ तपाईँले चाहिँ यहाँ तलतिर हेर्दै जाने हो जस्तो कि तपाईँले चाहिँ विड्रो केमा गरिदिनुहुन्छ जस्तो कि तपाईँले डिपोजिट चाहिँ ट्रोन गर्नुभयो त विड जुनमा पनि गर्न सक्नुहुन्छ लाइट कोइनलाई पनि डिपोजिट गर्न सक्नु विड्र गर्न सक्नुहुन्छ अनि डक्समा पनि गर्न सक्नुहुन्छ जस्तो कि हामीले चाहिँ त्यहाँ केमा गऱ्यौँ त्यहाँ भनेको हामीले ट्रोनमा गऱ्यौँ होइन ट्रोनमा गऱ्यौँ भने अब हामीले चाहिँ टिठरमा उनी गर्न सक्यो कि हामीले जस्तो कि हेर्नु त तपाईँको जस्तो कि यहाँ ट्रोन भन्ने यहाँ तल छ नि ट्रोनमा चाहिँ अब हामीले ट्रोनमा क्लिक गर्छौँ विड्रोको लागि जस्तो कि युसेड ओन्ली थ्रु द ट्रोन लिङ्कदेखि मात्रै सेन्ड गर्नु होला भनेर भन्छ सबै कुराहरू अनि त्यसपछि योलाई कन्फर्म गरिसकेपछि तपाईँले चाहिँ यहाँ देख्नु हेर्न सक्नुहुन्छ जस्तो कि मिनिमम भनेको तपाईँको कति छ तिन सय चौहत्तर भने पचहत्तरै भनौँ न तिन सय पचहत्तर रुपिज हुनुपर्छ भन्छ ट्रोनमा यदि तपाईँले विड्रो गर्दै खोज्दै हुनुहुन्छ भने त होइन तपाईँको चाहिँ अब हामीले चाहिँ डिपोजिट गर्थ्यौँ बिस टिआरएर गरेको थियौँ भने हामीहरूको यहाँ चाहिँ मिनिमम चाहिँ फोर्टी एट टिआरएक्स चाहिँ हुनेपर्छ भनेर भन्छ तर अब ट्रोनमा नै तपाईँले डिपोजिट गर्नुपर्छ भन्ने चाहिँ छैन क्या यसमा चाहिँ है तपाईँले चाहिँ अब डिपोजिट जुनमा गर्नुभयो भने जुनदेखि जुन क्रिप्टोकरेन्टलाई क्रिम्स क्रिप्टो क्रिप्टो करेन्सीलाई गर्नुभयो भने जस्तो कि मैले भन्न खोजेको तपाईँले डिपोजिट चाहिँ ट्रोनमा गर्नुभयो तर अब तपाईँ विड्रो चाहिँ तपाईँले टिथरमा पनि ल्याउन सक्नुहुन्छ जस्तो कि इथिरेमको हेरौँ अब जस्तो कि ए इथिरेम गरेछ सर ट्रो त्यो टिथरको हेरौँ जस्तो कि ट्रोनमा हेऱ्यौँ होइन ट्रोनमा हेर्दाखेरिमा चाहिँ अब हामीले उइड्र गर्नु खोज्यौँ भने त अब विइड्र गर्दाखेरि पनि त यहाँ त लिमिट धेरै भयो हामीले राखेको भनेको जस्ट कति ट्वेन्टी टिआरएक्स मात्रै राखेको छौँ भने यता कति अडचालिस टिआरएक्स पो हुनुपर्छ भन्छ होइन त्योमा अब मैले अब पछि त्यहाँ बेटहरू लगाएर तिनीहरू जितेर अब फोर्टी एट बनाएर पनि ट्रोनमै पनि मैले विड्र गर्न सक्छु ट्रोनमा विड्र गरेँ भने चाहिँ मैले चाहिँ चा, फेरि जुन कि यो कति तिन सय चौरात्तर तिन सय चौरात्तर ट्रोन चाहिँ मैले राखिदिएँ भने ए तिन सय चौहत्तर नेपाली रुपिस राखिदिएँ भने चाहिँ फेरि मेरो जुन एड्रेसमा मैले चाहिँ त्यो नेपाली रुपिस राखेको त्योमा चाहिँ कन्भर्ट भएर फेरि ट्रोन नै फोर्टी एट ट्रोन नै जाने गर्दछ है जस्तो कि त्यसरी जाने गर्दछ त्यसरी तपाईँले थाहा पाउनुपर्ने हो अनि त्यसपछि जस्तो कि तपाईँको चाहिँ तपाईँले चाहिँ त्यसरी नै है जस्तो कि अब मैले चाहिँ अब टिथरको हेर्छु जस्तो कि ट्रोनको चाहिँ अब विडल लिमिट चाहिँ धेरै रहेछ फोर्टी एट रहेछ अब टिथरको हेरौँ है टिथर ट्रोन टिथर अन ट्रोन है जस्तो कि तपाईँले चाहिँ फेरि टिथर अन इटेरियम हेर्नु होला नि टिथर अन इटेरियम होइन टिथर अन ट्रोन हेर्ने योमा ट्रोनमा क्लिक गर्नुहोस् ट्रोनमा क्लिक गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ ट्रोनको टिआरस ट्वेन्टीको एड्रेस मात्रै युज गर्नु होला अनि त्यसपछि अरू युज नोट नेटवर्कहरू सिलेक्ट नगर्ने भन्छ अनि कन्फर्म गर्नुहोस् कन्फर्म गरी यहाँ चाहिँ अब एड्रेसहरू राख्नु भन्छ जस्तो कि त यसमा चाहिँ थोरै रहेछ हामीसँग कति छ एक सय सन्ताउन्न छेपन्न छ नि एक सय सन्ताउन्न छेपन्न छ भने मिनिमम भनेको चाहिँ जिरो पोइन्ट नाइन एट भए पनि चल्दो रहेछ है त्यसो भए चाहिँ अब चाहिँ हामीले चाहिँ टिठरमा चाहिँ उडर लिउनु भयो विदर ल्याउनुको लागि जस्ट सबैभन्दा फर्स्टमा चाहिँ यसमा जाने होइन तपाईँले जुनदेखि पनि ल्याउन सक्नुहुने भयो जस्तो कि यसमा जाने अनि त्यसपछि तपाईँले चाहिँ अब अब तपाईँले यसमा गएर यहाँदेखि तपाईँले चाहिँ आफ्नो जुन कि के गरेँ तपाईँले चाहिँ आफ्नो यसको उसको जुन कि युएचडिटीको है युएचडिटीको मैले चाहिँ यसमा लिन्न युएचडिटीलाई चाहिँ मैले कुनमा लिन्छु भन्दा जुनमा पनि ल्याउन सक्नुभयो तपाईँले बाइनेन्समा पनि ल्याउन सक्नुभयो जस्तो कि युएजिटीमा गएर तपाईँले चाहिँ डाइरेक्टली बाइनेन्स युएजिटिभीदेखि पनि ल्याउन सक्नुहुन्छ तर मैले चाहिँ केदेखि ल्याउन खोजिरहेको छु तर मैले चाहिँ टोकन पकेटमा ल्याउन खोजिरहेको छु किनभने मलाई टोकन पकेटमा बाहिर ट्रान्जेक्सनहरू गर्नुपर्छ त्यही भएर मैले टोकन पकेटमा ल्याउँछु है त्यो टोकन पकेट र बाइनेन्समा ल्याउने केही फरक होइन जस्ट तपाईँले चाहिँ त्यहाँदेखि जस्तो कि एक्सिन देखाउँछु मैले तपाईँलाई फरक केही पनि छैन जस्तो कि तपाईँले चाहिँ अब यसको पनि यहाँदेखि यो गएर अनि रिसिभ भन्ने चाहिँ रिसिभको एड्रेस ल्याउने हो यहाँ गएर होइन अनि त्यसपछि बाइनसमा पनि त्यही हो बाइनन्समा पनि युएचडिटीको एड्रेस ल्याउने हो यु युएचडिटीलाई क्लिक गर्ने युएचडिटीको क्लिक गरी जस्तो कि अब ट्रोनलाई मैले क्लिक गरेँ ट्रोनलाई क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्छ ट्रोनलाई क्लिक गरिसकेपछि यहाँ गएर जुन कि बाइनसमा पनि यस्तै आउँछ सेम अनि त्यसपछि डिपोजिट भन्नेमा थिचेर डिपोजिटमा गएर चाहिँ टिआरसी ट्वेन्टी भनेर भनेको छ त्यो टिआरसी ट्वेन्टीको एड्रेसलाई लिउने हो त्यही नै हो केही पनि फरक छैन ट्रोन र युएचडिटीमा सेम टु सेम हो अनि त्यसपछि अब चाहिँ मैले टोकन पकेटको वालेटलाई कपी गरिसकेँ अनि त्यसपछि अब चाहिँ मैले यसदेखि अब फेरि यसमा जान्छु अनि त्यस यसमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ अब तलतिरको क्रिप्टो करेन्सीको वालेट एड्रेस भन्छ यो क्रिप्टो करेन्सीको वालेट एड्रेसलाई चाहिँ मैले यहाँ गएर पेस्ट गरिदिन्छु वालेट एड्रेस अनि त्यसपछि तपाईँले चाहिँ मिनिमम भनेको एक हुनै पर्यो तर हामीसँग कति छ एक सय पचास राखौँ है अनि त्यसपछि चार्जहरू के लिन्छ चार्जर लिन्न होला प्लिज नोट द एक्सचेंज रेट द कम्प्लिटेसन ट्रान्जेक्सन मेड डिफरेंट भनेर भन्छ अनि त्यसपछि एक सय पचास चाहिँ हामीले राखिसकेको छौँ वान कति वान फाइभ चाहिँ हामीले चाहिँ रिड्र गर्न खोजिरहेको अब चाहिँ मैले कन्फर्म गर्छु कन्फर्म गरेपछि के भन्छ है हेरौँ अनि त्यसपछि एसएमएस कोड भनेर भन्छ है एसएमएस कोड भनेको चाहिँ के प्लिज रिसेन्ट इट भनेर भन्छ एसएमएस कोड एसएमएस कोड भन्यो त्यो एसएमएस कोड भनेको चाहिँ के हो एक्चुली यु क्यान रिक्वेस्ट अ न्यू कन्फर्मेसन कोड सेन्ट भनेर भन्छ यसको लागि चाहिँ तपाईँको एसएमएस कोड भन्छ प्लिज नोट द डिफरेन्ट एसएमएस कोड भनेर छ एकछिन एकछिन रोक्नु है एकछिन म के हुन्छ भन्दाखेरिमा यो चाहिँ विड्र गर्दाखेरिमा चाहिँ एसएमएस कोड माग्दो रहेछ कि एसएमएस कोड भनेको तपाईँले कस्तो बुझ्नुभयो भन्दाखेरिमा तपाईँले कसरी बुझ्नुभयो तर मैले चाहिँ भन्नुको खोजेको कुरा भन्दा एसएमएस कोड भनेको चाहिँ कस्तो भन्दाखेरि योमा एसएमएस कोड राखिसकेपछि विडड्र भइहाल्छ कुनै पनि गाह्रो छैन तर तर एसएमएस कोड भनेको कस्तो हो भन्दाखेरिमा तपाईँले चाहिँ जब अकाउन्ट क्रिएट गर्नुहुन्छ नि अकाउन्ट क्रिएट गर्दाखेरिमा तपाईँलाई चाहिँ नम्बर माग्छ जस्तो कि हेर्नु है मैले तपाईँलाई देखाइदिन्छु यहाँ कुनै पनि यो होइन जस्तो कि सेक्युरिटी सेटिङ भनेर भनेको छ पर्सनल पर्सनल यो पर्सनल प्रोफाइलमा पनि जानुभयो भने तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ जस्तो कि मेरो फोन नम्बर छ नि तपाईँले देख्न सक्नुहुन्छ नि नाइन एट सिक्स थ्री फाइभ भनेर देखेको छ यो नम्बर चाहिँ ठ्याक्कै मसँग छैन कि अहिले अहिले ठ्याक्कै समस्या त्यो छ तपाईँको यो नम्बर मसँग छैन होइन अनि त्यसपछि अब चाहिँ यो नम्बर अब जो जोसँग छ यो न, यो नम्बर चाहिँ मलाई फेरि अर्को साथीले चलाइरहेको छ अनि यो नम्बर ठ्याक्कै जो जो साथीले चलाइरहेको छ त्यो साथीको फेरि कोड त्यो साथीकोमा गएको होला अहिले फिलहाल मेरोमा छैन त्यही भएर चाहिँ अब मैले चाहिँ उइड्र देखाउन सकिरहेको छैन होइन उइड्र गर्नुको लागि गर चाहिँ त्यही नै हो केही पनि छैन गाह्रो सिम्पल त्यही नै हो अब मैले थाहा के अब चाहिना चाहिना बेट खेल्नु पनि हुन्छ बेट पनि खेल्नु पर्ला मैले जस्तो कि तपाईँले चाहिँ फ्री लक्की विल पनि गर्नु पाउनुहुन्छ यसमाथि योमा जस्तो कि अब चाहिँ मैले चाहिँ बेट खेल्ने चाहिँ भयो जे भए पनि अब उड्र गर्नुको लागि चाहिँ केही पनि समस्या छैन तर उइड्र अब तपाईँले उइड्रा गर्ने फेरि जान्नु भएको छैन भने तपाईँले चाहिँ मलाई चाहिँ इन्स्टाग्राममा चाहिँ कन्ट्याक्ट गर्नुहोला इन्स्टाग्राम अथवा कुनै पनि सोसियल मिडियामा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ मलाई है सजिलैसँग जस्तो कि टेलिग्राम छ मसँग अनि वाट्सएप पनि छ ट्विटर पनि छ अनि त्यसपछि इन्स्टाग्राम अनि तपाईँको के छ तपाईँको त्योमा जुनमा भए पनि तपाईँले गर्न सक्नुहुनेछ एक सय त्रिपन्न रहेछ एक सय अघि पचास गरेको थिएँ नि मैले अनि तपाईँले देख्न सक्नुहुन्छ अन्त यसरी चाहिँ तपाईँले चाहिँ कम्प्लिटली के गर्न सक्नुहुन्छ कम्प्लिटली तपाईँले चाहिँ यसमा चाहिँ डिपोजिट गर्न सक्नुहुन्छ डिपोजिट गरेर सज सजिलैसँग विड्रो पनि लिन सक्नुहुन्छ मैले चाहिँ विड्रो तपाईँलाई देखाउनु नसक्नुको कारण भनेको मेरो जुन यो नम्बरदेखि खुलाएको थियो त्यो नम्बर चाहिँ मसँग छैन अनि त्यसपछि तपाईँले सेक्युरिटी सेटिङमा चाहिँ अलिकति उ गर्नलाई स्ट्रङ राख्नु होला फोन नम्बर छ नि जुन न, यो फोन नम्बर यो फोन नम्बर मसँग छैन कि अहिले समस्या त्यो भयो अनि चेन्ज नम्बर पासवर्ड चेन्ज यताउता यो सेक्युरिटीहरू राख्नु होला अनि त्यसपछि एउटा चाहिँ मिस्टेक भनेको टु स्टेप भेरिफिकेसन भन्ने कहाँ छ हो यो टु फ्याक्टर भेरिफिकेसन यो टु फ्याक्टर भेरिफिकेसन चाहिँ नराख्नु होला जस्तो लाग्छ मलाई चाहिँ किनभने यो यस यो टु फ्याक्टर भेरिफिकेसनले गर्दा मेरो एउटा पहिलेको जुन ओरिजिनल ओर जुन यो नम्बर अहिले जुन मोबाइलमा नम्बर छ त्यो नम्बरदेखि खुलाएको अकाउन्ट चाहिँ मेरो चाहिँ टु फ्याक्टर भेरिफिकेसनदेखि मैले चाहिँ लस्ट गरेँ होइन त्योदेखि चाहिँ अनि त्यही भएर मैले रिकभर गर्न सकिनँ र मैले पछाडि आफ्नो त्यो साथीकोदेखि नम्बर राखेर खुलाएको हो त्यो साथीको नम्बर ठ्याक्कै अहिले छैन तर मैले अब तपाईँलाई विड्र गरेकै चाहिन्छ भने मैले पार्ट टू भिडियो पनि बनाउँछु विड्र गरेको भिडियोलाई पनि मैले लिम्ला तपाईँलाई चाहिन्छ भने अनि त्यसपछि त्यसमा त्यसमा अब कसरी बेट लगाउँछ त्यो कुराहरू पनि सबै कुराहरू पनि त्यसमा सिकाउँला है यति भन्दै आजको भिडियोलाई चाहिँ यहीँसम्म अन्जी गर्छु कुनै पनि समस्याहरू भएमा चाहिँ तपाईँले डाइरेक्टली मलाई चाहिँ अब इन्स्टाग्राममा मैले भनिसकेँ सोसियल मिडियाको लिङ्क चाहिँ डिस्क्रिप्स बक्समा हुन्छ त्यहाँदेखि चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ कुनै पनि समस्याहरू भएमा विथड्र त्यसपछि डिपोजिटको लागि कुनै पनि समस्या छैन तपाईँले बाइनेन्सदेखि र हरेक तपाईँले अरू वालेटहरू युज गर्नुहुन्छ भने त्योदेखि पनि सजिलैसँग गर्न सक्नुहुन्छ त्यसको लागि अब भिडियो चाहिँ अन्त्यसम्म चाहिँ हेर्नु होला होइन सुरुदेखि फर्स्टसम्म चाहिँ हेर्नु होला त्यो बुझ्न आवश्यकता स्टेप बाई स्टेप सिकाइदिएको सिकाइदिएको हुन्छु मैले चाहिँ अनि कुनै पनि समस्या परेमा सोध्नु होला है यो तपाईँहरू सोध्नु सक्नुहुन्छ तपाईँले मलाई अनि त्यसपछि अब आजको भिडियो चाहिँ एकदमै लामो पनि भइसकेको छ अनि त्यसपछि आजको भिडियोलाई चाहिँ यहीँसम्म नै अन्त्य गर्छु भिडियो लामो भएको छ अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु होला साइडमा भएको नोटिफिकेसन आइकनलाई पनि अन गर्नु होला जसले गर्दा मैले नयाँ नयाँ अनलाइन अर्निङ भिडियोहरू लिएको हुन्छु त्यो तपाईँले चाहिँ सजिलैसँग मेरो च्यानलमा देख्न सक्नुहुन्छ यति भन्दै आजको भिडियोलाई यहीँसम्म अन्त्य गर्छु हस्त धन्यवाद नमस्ते